नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा सुरु। आगामी चुनावमा एमालेले बहुमत ल्याउने अध्यक्ष ओलीको दावी। 6 दलका नेताले दिए महाधिवेशन सफलताको शुभकामना। कर्णाली प्रदेशका निवर्तमान मुख्यमन्त्री महेन्द्र साईको नेतृत्वको सरकारले 3.5 वर्षमा भ्रमणमा मात्रै सक्यो 1.5 करोड मितव्ययको नारा भाषणमै समेत। कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रको 15 बिघा जमिनमा व्यक्तिको हालीमुहाले जमिन खाली गर्न अदालतले दिएको आदेशको बेवास्ता। रुकुम पश्चिमको कालाखोला लघु जलविद्युत आयोजनाको निर्माण 10 वर्षमा पनि सकिएन। 75 लाख खर्च भइसक्यो, गाउँमा बत्ती बलेन। र दाङको गढवा स्थित कक्रहवा सोता खोलाबाट जथाभावी ढुङ्गा निकासे। गाउँमा बाढी पस्ने भन्दै स्थानीयवासी चिन्तित। सुरुवातमा एमाले महाधिवेशन सम्बन्धी न्युज। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा सुरु भएको छ। नारायणगढ स्थित नारायणी नदी किनारमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन उद्घाटन गरे। उनले रिमोट थिचेर झण्डोत्तोलन गरी महाधिवेशन उद्घाटन गरेका हुन्। महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले आगामी 3 तहका निर्वाचनमा एमालेले बहुमत ल्याउने दावी गरे। आउँदो चुनावपछि एमालेको सरकार बन्छ र एमालेले बाँकी रहेका विकासका कामलाई अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिवारा पुरा गर्छ। स्थानीय तहका निर्वाचनमा पहिले जस्तो 40% भन्दा बढी भन्ने होइन, 50% भन्दा बढी नेकपा एमालेले हासिल गर्नेछ। अध्यक्ष ओलीले सम्बोधनका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाप्रति पनि व्यङ्ग्य गरे। आफू प्रधानमन्त्री हुँदा खुट्टा तान्नेहरूले अहिले देउवाको पनि खुट्टा तान्न सक्ने ओलीको भनाइ थियो। उनले शान्ति प्रक्रिया अझै नसकिएको भन्दै महाधिवेशनपछि एमालेले माओवादीका पूर्व लडाकुहरूको व्यवस्थापन गरे। हिजो सशस्त्र द्वन्द्वका घाउहरू पुस्नु छ। हामीले अहिलेसम्म पनि शान्ति प्रक्रिया टुङ्गिएको छैन। नेकपा माओवादी केन्द्र प्रचण्डजीको नेतृत्वमा फेरि केही नाम उहाँले लिएर एउटा चोइटो जानुभएको छ। उहाँहरू प्रचण्डजीको नेतृत्वमा छ। अहिले पनि त्यो शान्ति प्रक्रिया किन टुङ्गो लाउनुहुन्न? उहाँहरू टुङ्गो लाउनुहुन्न। किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न? जेलमा रहेका झुटा मुद्दाहरू किन खारिज गर्नुहुन्न? किन घाइतेको उपचार हुँदैन? किन बहिर्गमित लडाकुहरूको व्यवस्था हुँदैन? महाधिवेशनमा बन्द सत्र भने भोलि सौराहामा हुनेछ। बन्द सत्रमा 2175 प्रतिनिधिले भाग लिनेछन्। उनीहरूले अध्यक्षसहित 15 पदाधिकारी र 225 सदस्य केन्द्रीय कमिटी निर्वाचित गर्नेछन्। त्यसअघि आजै साँझ सौराहामा केन्द्रीय कमिटीको अन्तिम बैठक बस्दैछ। नेकपा एमालेले 10औं महाधिवेशनको उद्घाटनको सत्ता गठबन्धनमा रहेका र नरहेका दलका नेतालाई बोलाएको थियो। एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीलाई भने निम्तो थिएन। एमालेले जतिलाई पनि निम्तो गरेको थियो ती दलका सबैजसो नेता चितवन पुगे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने चितवन गएनन्। उनले पार्टीका स्थायी कमिटी सदस्य लीलामणि पोखरेललाई पठाए। एमालेलाई शुभकामना दिन चितवन पुगेका कुन नेताले के भने त? प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली लामो समयपछि एउटै मञ्चमा देखा परे। असार 29मा ओली पदमुक्त भएपछि प्रधानमन्त्री देउवा भएका थिए। त्यसै त यी दुई नेता संसद बैठकमा बाहेक एउटै मञ्चमा देखा परेका थिएनन्।
देउवा शुक्रबार एमालेलाई महाधिवेशनको सफलताको शुभकामना दिन चितवन पुगेका हुन्। उनले कङ्ग्रेस र एमाले बीच वैचारिक भिन्नता भए पनि जनताका सवाल र राष्ट्रियताका विषयमा सहकार्यको आवश्यकतामा जोड दिए। उनले ओलीतर्फ लक्षित गर्दै राजनीतिक असहमतिको समाधान संविधान प्रदत्त विधिबाट खोजिनुपर्ने बताए। नीतिगत विषयमा रहेका विमतिहरूलाई हामीले संविधान मार्फत निर्धारण गरेका विधि मार्फत टुङ्गो लगाउने, त्यसलाई हामीले सबैले स्वीकार गर्ने पद्धति बसाल्नु पर्दछ। नेपाली कांग्रेस पार्टी यिनै मूल्य र मान्यताप्रति प्रतिबद्ध छ। एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि बोलाएको थियो, तर उनी कार्यव्यस्तता देखाएर गएनन्। उनको साटो लीलामणि पोखरेल गएका थिए। उनले कम्युनिस्ट पार्टी बीच एकताको आवश्यकतामा जोड दिए। कम्युनिस्ट पार्टीहरू बन्ने, विभाजित हुने, फेरि एकत्रित हुने, फेरि विभाजित हुने, ध्रुवीकृत हुने यो श्रृङ्खला चलिरह्यो। त्यसैले द्वन्द्व निरपेक्ष, एकता सापेक्ष भनिएको होला। जनता समाजवादी पार्टी पनि अहिले सरकारमै छ। जसपा अध्यक्ष उपेन्द्र यादवले जनआन्दोलन र मधेस विद्रोहका उपलब्धिलाई जीवन्त बनाउने समय खेर गइरहेको प्रति सबैले ध्यान दिनुपर्ने बताए। ऐतिहासिक जनआन्दोलनहरू, ऐतिहासिक मधेस जनविद्रोह लगायतका आन्दोलनहरूका उपलब्धिहरूलाई जालझेल, षड्यन्त्र, छलछामको अँध्यारोबाट निकालेर जनताले अनुभूत गर्ने गरी जीवन्त तुल्याउने समय खेर गइरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री हुँदा आफ्नो पार्टीले उठाएको संविधान संशोधन लगायत मुद्दालाई सम्बोधन गर्न देखाएको तत्परताप्रति ओलीलाई धन्यवाद दिए। जो बाँकी काम छ, सम्माननीय प्रधानमन्त्रीलाई म यहीँबाट आग्रह गर्दैछु कि उहाँले पनि आश्वासनको साथसाथ सम्झौता गर्नुभएको थियो यस सम्बन्धमा, र फेरि एकचोटि प्रधानमन्त्री भन्ने अवसर पाउनु भएको छ। र त्यसैले उहाँले जो बाँकी काम छ अवश्य पुरा गर्नुहुन्छ र हाम्रा माथि लगाइएको मुद्दाहरू फिर्ता हुन्छ र जेलमा जुन राजबन्दीहरू बसेका छन् तिनीहरू चाहिँ मुक्त हुन्छ। अब त्यो भएन भने त्यो 20 लाख मानिसको मधेसमा जुन मानव साङ्लो थियो फेरि पनि सडकमा उतर्न सक्छ। रापरपा अध्यक्ष कमल थापाले नेत्रविक्रम चन्द्र सिके राउतको पार्टीलाई शान्तिपूर्ण राजनीतिमा ल्याए बापत तथा लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूभाग समेटेर नक्सा ल्याएकोमा एमाले अध्यक्ष ओलीलाई देशले सधैँ सम्झिरहने मात्रै बताएनन्, दृढ अडान भएको र राष्ट्रवादी नेता समेत भने। केपी ओली जस्तो एउटा दृढ अडान र राष्ट्रवादी सोच भएको नेताले नेतृत्व गरेको पार्टीले यो देशलाई सङ्कटबाट मुक्त तुल्याउनको निमित्त ऐतिहासिक योगदान पुर्याउन सक्नेछ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी उद्घाटन समारोहमा केही ढिला पुगे। सवारी साधनको जामको कारण ढिला पुगेका केसीले संसद, सरकार र न्यायपालिकामा देखिएको अहिलेको अव्यवस्थाको जिम्मेवारी सबै दलले लिनुपर्छ भने। अहिले जसरी मुलुक जानुपर्ने त्यो गइरहेको छैन। संसद अस्तव्यस्त छ, कार्यकारिणीभित्र पनि राम्रो वातावरण छैन, न्यायपालिकाभित्र पनि तपाईँको चाहिँ वातावरण छैन, राम्रो स्थिति छैन, निराशा छ। अब यो चाहिँ उही मैले भने जस्तो एउटाले पारिकालाई काली पारे, पालिकाले वारिकालाई काली पारे भने जस्तो राजनीतिक पार्टीहरूले एउटाले अर्कालाई दोष लगाइरहेका छौँ हामी। मञ्चमा अरू पार्टीका नेता थिएनन्। नेकपा एकीकृत समाजवादी पार्टीलाई एमालेले बोलाएकै थिएन।
नेकपा एमाले चितवन अधिवेशनमा बाधा उत्पन्न हुने भन्दै ट्राफिकले पथलैयामा मालवाहक सवारी सञ्चालनमा रोक लगाएको छ, जसका कारण वीरगञ्ज पथलैया औद्योगिक करिडोरबाट सामान लोड गरेका 100 भन्दा बढी मालवाहक सवारी सडकमै रोकिएका छन्। यस्तै पूर्व पश्चिम राजमार्ग भएर राजधानी तथा पश्चिमतर्फ जाने सबै मालवाहक सवारी समेत रोकिएका छन्। एमाले अधिवेशन भइरहेको चितवन क्षेत्रमा जाम हुने भन्दै ट्राफिक प्रहरीले मालवाहक सवारी रोकेको हो। ग्यालेक्सी प्रदेश न्यूज जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्यूज। 3.5 वर्ष कर्णाली प्रदेश सरकारको नेतृत्व गरेर महेन्द्र बहादुर शाहीले कांग्रेस सांसद जीवन बहादुर शाहीलाई सत्ता हस्तान्तरण गरेका छन्। कर्णाली प्रदेशको पहिलो मुख्यमन्त्रीका रूपमा आएका महेन्द्र बहादुर शाहीले इमानको राजनीति गर्ने भन्दै पूर्व सहमति अनुसार राजीनामा दिएको बताए। तर इमानको राजनीतिमा सफल भएको शाही मन्त्रीमण्डलले 3 वर्ष 8 महिनामा पनि झण्डै 1.5 करोड रुपियाँ बराबरको रकम भ्रमणमै सकेर आर्थिक रूपमा भने मितव्ययी हुन नसकेको सन्देश दिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दिएको तथ्याङ्क अनुसार 3.5 वर्षमा कर्णालीका मुख्यमन्त्री र मन्त्रीहरूले भ्रमणमा मात्रै 1 करोड 44 लाख रुपैयाँ खर्च गरेका छन्। मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2075 अनुसार मुख्यमन्त्रीले दैनिक 3000 र मन्त्रीहरूले 2500 का दरले दैनिक भ्रमण भत्ता पाउने व्यवस्था छ। ऐन अनुसार उनीहरूले एकपटक भ्रमण गर्दा 5 दिनसम्मको भ्रमण खर्च पाउँछन्। दैनिक भ्रमण भत्ताको सन्दर्भमा मन्त्रीहरूले 1 दिनको 2500 को दरले र माननीय मुख्यमन्त्रीज्यूले 3000 को दरले दैनिक भ्रमण भत्ता खर्च पाउने व्यवस्था रहेको छ। अब यसमा उहाँहरूको आवश्यकता अनुसार कति पटक फिल्डमा जानुपर्ने हुनसक्छ। काठमाडौँ अन्य ठाउँमा भ्रमणमा जाँदाखेरि नियमअनुसार कानुनले तोके अनुसारको भ्रमण खर्च उहाँहरूलाई प्राप्त हुन्छ। यसमा आन्तरिक रूपमा बनाइएको नियम अनुसार चाहिँ 5 दिनसम्मको एकपटकमा जाँदा 5 दिनसम्मको भ्रमण खर्च पाउने यसमा चाहिँ व्यवस्था गएको छ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 अनुसार मुख्यमन्त्रीको पारिश्रमिक मासिक 60,770 रुपैयाँ छ भने मन्त्रीहरूको 52,000 रुपैयाँ तोकिएको छ। नयाँ मुख्यमन्त्रीको रूपमा जीवन बहादुर शाहीले सरकारको नेतृत्व गरे पनि कर्णालीको मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। 8 मन्त्रालय मध्ये मुख्यमन्त्री शाहीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा चन्द्रबहादुर शाही बाहेक अन्य मन्त्री नियुक्त गर्न सकेका छैनन्। आर्थिक रूपमा मितव्ययी बन्न नसकेको पूर्ववर्ती सरकारलाई वर्तमान सरकारले पछ्याउँछ कि पछ्याउँदैन त्यो भने आगामी दिनले देखाउनेछ। क्यामेरामा विकास खत्रीका साथ बसन्त भण्डारी, ग्यालेक्सी फोके, सुर्खेत। कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्र निकुञ्ज क्षेत्रको 15 बिघा जमिन विभिन्न व्यक्तिले कब्जा गरेका छन्। शुक्लाफाटा नगरपालिका राजपुर खजुवा टोलमा निकुञ्जको 15 बिघा जमिन 13 वर्षदेखि अतिक्रमणमा परेको छ। निकुञ्जले 2078 साल भदौमा अतिक्रमित जमिन खाली गर्न आदेश दिँदै 12 जना व्यक्तिको नाममा सूचना जारी गरे पनि अहिलेसम्म खाली गरिएको छैन। निकुञ्जले चाँडै अर्को कदम चाल्ने बताएको छ। पुरानो घटना हो यो, 3-4 सालदेखि नै घटना हो। अब त्यसमा विभिन्न पहिलेका पहिलेका हाम्रा प्रमुख सांसदज्यूहरू धेरै प्रयास पनि गर्नुभएको छ, तर अहिलेसम्म उठाउन सकेको अवस्था छैन। त्यही पनि हामीले राजनीतिक संयन्त्रहरूसँग सम्पर्क गरेर हामी उठाउने क्रममा हामी अगाडि बढिरहेका छौँ। विभिन्न चरणमा हाम्रो कुराकानी वार्ताहरू भइरहेको छ। राजनीतिक शक्ति र ठूला नेतासँगको पहुँचका आधारमा जमिन अतिक्रमण गरिएको हो। राजनीतिक दलसँगकै समन्वयमा अतिक्रमित जमिन फिर्ता ल्याउन सकिने निकुञ्जको आशा छ। यसबारेमा सरकारलाई समेत जानकारी गराइए पनि व्यवस्था गरेको स्थानीयको गुनासो छ। अतिक्रमण भएको हो, यो स्टेप बाई स्टेप अतिक्रमण भएको छ। तपाईको सीमाङ्कनका पोलहरू गायब भएका छन्। त्यो स्थानीय तह अथवा निकुञ्ज होस् त्यसको खोजतानी भएको छैन। जमिन अतिक्रमण गरी खाली नगर्नेमा वीरबहादुर साउद, देवसिंह रतोकी, गणेश साउद, अर्जुन साउद, नरबहादुर रतोकी, हरिलाल साउद छन्। यस्तै ऐन बहादुर बोहरा, करण रतोकी, उत्तम रतोकी, दलबहादुर बोहरा, तिलक साउद, गम्भीर सिंह भण्डारी लगायतले अतिक्रमण गरेको भूमि फिर्ता गरेका छैनन्।
दाङको गडवा गाउँपालिकामा पर्ने कक्रहवा सोता खोलाबाट मनोमानी ढङ्गले ढुङ्गा निकासी हुन थालेको छ। गाउँपालिकाले स्थानीयसँगको समन्वय बिना मनोमानी तवरबाट ढुङ्गा उत्खननको अनुमति दिएको हो। जथाभावी उत्खननले बर्खायाममा गाउँमा बाढी पस्ने स्थानीयको चिन्ता छ। खोलाले टस नस पारिसक्यो, जनतालाई उठाउन लागिसक्यो, पुरा नर्सरी काटेर केही छैन। अनि बस्ती उठ्ने तटबन्ध भयो। यहाँ यत्रो नर्सरी काटेपछि खोला कहाँ जान्छ? जनताको घर दैलोमा पुगिसकेको छ। यो जनता कहाँ जाने? जनताले बार आउँछौँ खोला राखाउँछौँ मान्दैनौँ। अब जनता रिसाइसक्यो, गाउँपालिकाले रोयल्टी नदियोस्, बन्द गरोस्। हामी जनताबाट जे पनि हुनसक्छ, भोलि बिहान जनताबाट यो भयो भनेर गाउँपालिकाले जिम्मा ल्याउनु पर्यो। जनताको घर दैलो उठ्ने त्यहाँ भइसक्यो भल पहिरो गएर। कक्रहवा सोता सामुदायिक वन क्षेत्रभित्र पर्ने खोलाबाट जथाभावी ढुङ्गा निकासी हुन थालेपछि वनले पनि आपत्ति जनाएको छ। वनका पदाधिकारी, स्थानीय उपभोक्ता लगायतको टोलीले बिहिबार सोताको अनुगमन पनि गरेको छ। कटान भइरहेको अवस्थामा यहाँका समुदायले यो कटानलाई नियन्त्रण गर्नको लागि अथवा बस्ती पनि जोखिम भएको अवस्थामा यसलाई यो ढुङ्गा संरक्षण गर्नुपर्छ, उत्खनन रोक्नुपर्छ भन्ने हिसाबले हामीले जुन किसिमले संरक्षण गरेका थियौँ र अहिले गाउँपालिकाले रोयल्टी मार्फत यो ढुङ्गाहरू उठाउन दिइरहेको अवस्थामा हामीले गाउँपालिकालाई अनुरोध गर्दाखेरि पनि गाउँपालिकाले हाम्रो सुनाइ नगरेको कारण हामी चाहिँ अब अन्यायमा छौँ। स्थानीयले कक्रहवा सोताबाट कुनै पनि नदीजन्य वस्तु उत्खनन बन्द गराएका थिए। गाउँपालिकाले अनुमति दिएपछि प्रहरी प्रशासन पनि मौन छ। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्यूज। रुकुम पश्चिमको कालाखोला लघु जलविद्युत आयोजना निर्माण थालिएको 1 दशकभन्दा बढी भइसक्दा पनि सकिएको छैन। 2066मा योजना सुरु हुँदाका निर्माण समितिका अध्यक्ष रातो कामीले अहिले यही क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य छन्। तर गाउँ उज्यालो भएको देख्ने नागरिकको सपना भने अँध्यारोमै बितेको छ। आयोजना सम्पन्न नहुँदा नागरिक अहिले पनि टुकी, मैनबत्ती र सौर्य ऊर्जामै निर्भर छन्। बिजुली बाल्नु पाएन, यो अहिले गर्दा अब केही छैन। अब यो बिजुलीको भर नभएर हामी अब केन्द्रीय लाइनको पर्खाइमा बसिरहेका छौँ। अब केन्द्रीय लाइन हामी छिट्टै पाल्ने हामी त्यसलाई पहल गर्छौँ। हाम्रो अध्यक्षले पनि यसलाई पहल गरिदिनु भएन। अब अध्यक्ष हाम्रो आर्टी कमिटी हुन्छ, उहाँ सभासद पनि हो। अहिले प्रदेश कमिटीको अहिले उहाँले योजना पार्ने, बिजुली बाल्ने काम उहाँको हातको हो। आयोजनाबाट 1465 घरमा विद्युत पुर्याउने लक्ष्य थियो। आयोजनाको लागि 75 लाख रुपियाँ खर्च भइसकेको छ। 2076मा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र HA कन्स्ट्रक्सन बेच 2 करोड 42 लाखमा निर्माण सम्झौता भएको थियो। तर 2 वर्ष भइसक्दा समेत 5-7 वटा पोल गाडेर तार तान्ने बाहेक अरू काम अघि बढेको छैन। पाँचथर र तेर्थुम जोड्ने तमोर खोलाको लुमुघाटमा पक्की पुल नबन्दा आवत जावतमा समस्या भएको छ। 69 सालमा निर्माण सुरु भएको पुल 72 सालमा निर्माण सक्ने लक्ष्य थियो। तर 9 वर्ष भइसक्दा समेत ट्रस्ट र RCC सहित 6 वटा पिलर बनाउनु पर्ने भए पनि 4 वटा पिलर मात्रै उभ्याइएको छ। अरू काम हुन सकेको छैन। दुवै जिल्ला तर्फबाट सडक जोडिए पनि पुल नबन्दा आवत जावतमा समस्या भएको हो। धेरै समस्या भएको छ। जस्तै पाँचथरको खेतीपारी छ, त्यहाँबाट यता धान ल्याउनलाई समस्या भएको छ। यहाँबाट गाडीहरू जान्थ्यो, सुविधाहरू धेरै हुन्थ्यो। तेर्थुम हामी पाँचथरको यो क्षेत्रको व्यक्तिहरूले जम्मै तरकारी, धान, बदम, नगदे बालीहरू जम्मै तेर्थुम बजार लगेर बेच्ने नजिकको बजार हाम्रो त्यो जानलाई असम्भव छ। निर्माण सामग्री अभाव, भूकम्प, नाकाबन्दी र बन्द हडताललाई ठेकेदार कम्पनीले समयमै निर्माण नसक्नुको कारण देखाएको छ। पुल निर्माणको जिम्मा स्वच्छन्द निर्माण सेवाले लिएको हो। कुल 13 करोड रुपियाँ लागत अनुमान गरिएको पुल 150 मिटर लामो छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा सुरु। आगामी चुनावमा एमालेले बहुमत ल्याउने अध्यक्ष ओलीको दावी। 6 दलका नेताले दिए महाधिवेशन सफलताको शुभकामना। कर्णाली प्रदेशका निवर्तमान मुख्यमन्त्री महेन्द्र साईको नेतृत्वको सरकारले 3.5 वर्षमा भ्रमणमा मात्रै सक्यो 1.5 करोड मितव्ययको नारा भाषणमै समेत।
कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रको 15 बिघा जमिनमा व्यक्तिको हालीमुहाली जमिन खाली गर्न अदालतले दिएको आदेशको बेवास्ता। रुकुम पश्चिमको कालाखोला लघु जलविद्युत आयोजनाको निर्माण 10 वर्षमा पनि सकिएन। 75 लाख खर्च भइसक्यो, गाउँमा बत्ती बलेन। र दाङको गडवा स्थित कक्रहवा सोता खोलाबाट जथाभावी ढुङ्गा निकासे, गाउँमा बाढी पस्ने भन्दै स्थानीयवासी चिन्तित। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। अब राति 8 बजे न्यूज आवर लिएर उपस्थित हुनेछौँ। नमस्ते।